सेडिङको चाहिँ छलफल गरिरहनु पनि लोड सेडिङको बारेमा थियो चर्चा गरिरहनु पर्ने अवस्था देखिँदैन त्यो एकनाले चाँडै नै नेपालबाट लोड सेडिङ अन्त्य हुन्छ अहिले यसमा हामी बत्ती बाली मात्रै अभियान होइन सम्पूर्ण रूपले उज्यालो नेपाल नेपाललाई एउटा समृद्ध बनाउने एउटा उज्यालो नेपालको अभियान अगाडि बढ्नुपर्छ भन्ने हो बेलुकाको अँध्यारोमा टुपी बालेर पढ्नुपर्ने अवस्था छैन एउटा आशाको अवस्था नेपालमा जागेको छ त्यसलाई चाहिँ पोजिटिभ उसबाट जाउँ र सबैले पोजिटिभ सोच्यो भने पोजिटिभै हुन्छ